पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयको स्थापना र सञ्चालन। योग तथा प्राकृतिक चिकित्सा पद्धति अहिले अत्यन्त लोकप्रिय बनेको छ। यो पद्धति नेपालमा सन् 1968 अक्टोबर 2 का दिन विधिवत सञ्चालन भएको हो। यसको जागरण पैदा गर्न र प्राकृतिक चिकित्सालयहरू स्थापना गर्न सो क्षेत्रमा निरन्तर रूपमा लागिरहने चिकित्सकहरू र अभियानकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैको अनुसरण गर्दै यस पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालय स्थापना गर्नमा पनि यहाँका अभियानकर्ताहरू र चिकित्सकहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। 2068 साल भाद्र 24 गते रूपन्देही जिल्ला अन्तर्गत बुटवलवासी र सैनामैनावासी प्राकृतिक चिकित्साप्रति आस्थावान व्यक्तिहरूको सहभागितामा सम्पन्न बृहत भेलाले यस क्षेत्रमा योग तथा प्राकृतिक चिकित्सालय स्थापना गर्ने निर्णय गर्यो र भेलाबाट 15 सदस्य तदर्थ समिति गठन गर्यो। साथै यस संस्थालाई सामुदायिक संस्थाको रूपमा सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता गर्ने निर्णय भयो। तद अनुरूप 2068 साल कार्तिक 16 गते संस्था ऐन अन्तर्गत नेपाल सामुदायिक योग तथा प्राकृतिक चिकित्सा केन्द्र नामक संस्था जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता गर्यो। संस्थाले विधिवत रूपमा संस्था दर्ता गरिसकेपछि 2068 साल मङ्सिर 12 गते संस्थाको उद्देश्य अनुसार योग तथा प्राकृतिक चिकित्सालय स्थापना तथा सञ्चालन गर्न बृहत भेलाको आयोजना गर्यो। भेलाले चुरे श्रृङ्खलाको काखमा रहेको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, पर्यावरणीय र जैविक विविधताले युक्त प्राचीन सैनामैना क्षेत्रको रूपमा स्थापित बौराहा खोलाको पश्चिम किनारको जग्गामा योग तथा प्राकृतिक चिकित्सालय स्थापना गर्ने निर्णय गर्यो। साथै पूर्वाधार निर्माणको लागि बृहत महायज्ञ समेत गर्ने निर्णय गर्यो। यसको लागि 2068 साल माघ 10 गते बृहत महायज्ञ मूल समारोह समिति गठन गर्यो। 2069 साल ज्येष्ठ 20 गते विधानको व्यवस्था बमोजिम संस्थाको 6 महिने अवधि पूरा भएको हुँदा विधिवत रूपमा संस्थाको प्रथम साधारण सभा सम्पन्न भयो। नवनिर्वाचित कार्य समितिले संस्थाको कार्ययोजनालाई निरन्तरता दिँदै जग्गा भोगाधिकारको लागि नै संस्थाको सम्पूर्ण ध्यान केन्द्रित गर्यो र तत्कालको लागि बृहत महायज्ञ सम्पन्न गर्ने प्रस्तावलाई स्थगित गर्यो। संस्थाले अस्पताल पूर्वाधारको लागि प्रस्ताव गरिएको जग्गा वन क्षेत्रमा पर्ने भएको हुँदा सो प्राप्त गर्नको लागि जतिसुकै कानुनी कठिनाई र जटिलता आइपरे पनि जग्गा भोगाधिकार सम्बन्धी कार्यविधि 2063 अनुसार नै अघि बढ्ने निर्णय गर्यो। त्यसको लागि संस्थाले पाल्पा जिल्लाको तत्कालीन जुठापौवा गाविस वार्ड नम्बर 3 को वन क्षेत्रसँग जोडिएको पुनरुत्पादित वनस्पतिले घना जङ्गल बनिसकेको करिब 95 रोपनी जग्गा नेपाल सरकारलाई हस्तान्तरण गरेपछि मात्र 2071 साल वैशाख 3 गते प्राकृतिक चिकित्सालय सञ्चालन गर्नका लागि नेपाल सरकारबाट आइइई प्रतिवेदन अनुसार पूर्वाधार निर्माण गर्ने गरी प्रस्ताव गरिएको 4.54 हेक्टर जग्गा भोगाधिकार प्राप्त भयो। संस्थाले यस कार्यमा सहयोग गर्ने तत्कालीन इलाका वन कार्यालय बुटवल, जिल्ला वन कार्यालय रूपन्देही, जिल्ला वन कार्यालय पाल्पा, जिल्ला मालपोत कार्यालय पाल्पा, वन विभाग, वन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, मन्त्री परिषद, स्थानीय निकाय, सांसद तथा मन्त्रीहरू, राजनीतिक दल तथा सङ्घ संस्थाहरूलाई उहाँहरूले यस संस्थाप्रति गर्नुभएको योगदानलाई कदर गर्दै सधैँभरि स्मरण गरिरहनेछ। संस्थाले जग्गा भोगाधिकार प्राप्त गरिसकेपछि उक्त जग्गालाई तारबार तथा वृक्षारोपण गर्नुको साथै संस्थाले बृहत महायज्ञ सञ्चालनको लागि निर्माण सुरु गरिएको अधुरो भवनलाई पनि सम्पन्न गर्यो। यसको लागि संस्थाले तारबार, वृक्षारोपण तथा पूर्वाधार निर्माण समिति गठन गरेको थियो। संस्थाको संरचना निर्माणमा योगदान गर्ने उक्त समितिलाई यो संस्था सधैँ सम्झना गरिरहनेछ। संस्थाको मुख्य ध्येय अस्पताल निर्माण गरी सञ्चालन गर्ने भएको र यसको लागि अन्य कुनै पनि स्रोत तत्कालको लागि नदेखिएको हुँदा समुदायको चाहना बमोजिम संस्थाले स्थगित गरिएको बृहत महायज्ञ सञ्चालन गर्ने कार्यलाई नै प्राथमिकता दिने निर्णय गर्यो।
यसको लागि बृहत महायज्ञ मूल समारोह समितिलाई पुनर्गठन गरी 2071 साल फागुन 8 गतेदेखि 16 गतेसम्म बृहत महायज्ञ सम्पन्न भयो। संस्थाद्वारा यस कार्यको लागि गठन गरिएका बृहत महायज्ञ मूल समारोह समिति सहित टोल तहसम्म बनाइएका सांगठनिक संरचना अन्तर्गतका समिति उपसमितिमा रही भूमिका निर्वाह गर्नुहुने महानुभावहरू र महायज्ञमा उत्साहजनक रूपमा सदस्यता लिनुभएका आजीवन संरक्षक सदस्यहरू, आजीवन सल्लाहकार सदस्यहरू, संस्थागत सदस्यहरू, आजीवन सदस्यहरू र संस्थालाई योगदान गर्नुहुने सम्पूर्ण सदस्य महानुभावहरू एवं दानदाताहरूप्रति यो संस्था सधैँभरि कृतज्ञता व्यक्त गरिरहनेछ। संस्थाले यस अवधिमा अस्पताल सञ्चालन गर्न असमर्थ भए पनि संस्थाको स्थापना कालदेखि नै योग तथा प्राकृतिक चिकित्साप्रति जनचेतना जगाउनुको लागि योग तथा प्राकृतिक चिकित्सा शिविर सञ्चालन गरिरहेको थियो। नियमित रूपमा योग शिविर सञ्चालन गर्नमा सहयोग गर्नुहुने सम्पूर्ण चिकित्सक एवं योग गुरुहरूप्रति संस्थाले उहाँहरूको योगदानको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछ। संस्थाले 2072 साल आश्विन 30 गते चौथो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न गर्यो र नयाँ कार्य समिति चयन गर्यो। नवनिर्वाचित कार्य समितिले संस्थाले अघि सारेको कार्ययोजनालाई निरन्तरता दिँदै महायज्ञको सञ्चित दान रकमबाट पूर्वाधार निर्माण कार्य शुभारम्भ गर्यो। लामो अध्ययन र निष्कर्षबाट संस्थाले विस्तृत गुरु योजनाको निर्माण गर्यो। विस्तृत गुरु योजनामा धेरै संरचनाहरूको नक्साङ्कन र इस्टिमेट डिजाइन गरिएको छ। ती मध्ये प्राथमिकताको आधारमा समुदाय र दानदाताको सहयोगमा ओपिडी भवनको भुइँतलाको निर्माण कार्य सम्पन्न गर्यो। संस्थाले यस कार्यको लागि भवन निर्माण उपभोक्ता समिति गठन गरेको थियो। उक्त समितिलाई उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्दछ। अधुरो यो भवनको निर्माण कार्य जारी नै छ। यसैबीच तत्कालीन केन्द्र सरकार अर्थ मन्त्रालयको पहल कदमीमा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय र भू संरक्षण कार्यालयको अनुदान सहयोगमा तटबन्ध निर्माण समितिहरू गठन गरी संस्थाको परिसर संरक्षणको लागि तटबन्ध निर्माण गरिएका थिए। यस कार्यमा नेपाल सरकार र निर्माण समितिले गरेको योगदानलाई संस्थाले सधैँभरि आत्मसात गरिरहनेछ। 2075 साल भाद्र 30 गते संस्थाको 7औं साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भयो। निर्वाचित कार्य समितिले संस्थाको कार्य योजनालाई निरन्तरता दिँदै पूर्वाधार निर्माण कार्य र चिकित्सकीय सामग्री खरिदको लागि स्रोत व्यवस्थापनको पहल गर्यो। संस्थाको आन्तरिक स्रोत व्यवस्थापन अर्थात् महायज्ञ दान रकमबाट भान्साघर निर्माण, प्रदेश सरकारको सहयोगमा 3वटा कटेज ब्लक निर्माण तथा चिकित्सकीय उपकरण खरिद र सैनमैना नगरपालिकाबाट गोबर ग्यास प्लान्ट निर्माण, नाली निर्माण, फर्निचर निर्माण तथा मर्मत सम्भार एवं बुटोल उपमहानगरपालिकाबाट तारबार, नाली निर्माण तथा चौकीदार भवन निर्माण आदि कार्य सम्पन्न भएका छन्। साथै आर्थिक वर्ष 2077-78 मा स्थानीय पूर्वाधार विकास कार्यक्रमको रु 1 करोड बजेटबाट मठ तथा फिजियोथेरापिस्ट भवन निर्माण कार्यहरू, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ओपिडी भवनको ट्रस्ट निर्माण कार्यहरू भइरहेका छन्। यसका लागि अनुदान सहयोग गर्ने स्थानीय सरकार, प्रदेश सरकार, रूपन्देही क्षेत्र नम्बर 2 स्थानीय पूर्वाधार विकास कार्यक्रम र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा निर्माणमा खटिनुहुने उपभोक्ता समितिलाई यो संस्था सदा सर्वदा स्मरण गरिरहनेछ। यसका आधारभूत संरचना निर्माण कार्य सम्पन्न भइसकेपछि संस्थाले अस्पताल सञ्चालनको लागि अस्पताल सञ्चालन कार्यविधि 2076 जारी गर्यो। यो कार्यविधि अनुसार संस्थाले अस्पताल सञ्चालनको लागि निर्देशक सहित आवश्यक कर्मचारीहरूको पद पूर्ति गर्यो र मिति 2076 आश्विन 10 गतेदेखि प्राकृतिक चिकित्सालय सञ्चालनको कार्य शुभारम्भ गर्यो। अस्पतालबाट प्रभावकारी सेवा प्रदान भइरह्यो। यसै क्रममा सैनमैना नगरपालिकाले 2076 साल मङ्सिर 25 गते संस्थालाई 10 शैय्याको पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालय सञ्चालनका लागि स्वीकृत प्रदान गर्यो। संस्थाको लागि यो गर्वको विषय हो। संस्थाले फागुन 2 गतेदेखि 8 गतेसम्म
प्रदेश सरकार र स्थानीय तहहरूको अनुदान सहयोगमा नेपाल भ्रमण वर्ष 2020 को अवसरमा प्राचीन सैना मैना र पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयको परिचयको लागि पर्यटन तथा योग महोत्सवको आयोजना गर्यो र त्यसको लागि योग महोत्सव मूल समारोह समिति गठन गर्यो। फागुन 2 गते शोभा कलश यात्राबाट शुभारम्भ भएको पर्यटन तथा योग महोत्सवको फागुन 3 गते विधिवत रूपमा उद्घाटन भयो। सोही अवसरमा फागुन 6 गते संस्थाद्वारा सञ्चालित पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयको विधिवत उद्घाटन भयो। फागुन 2 गते शोभा कलश यात्राबाट शुभारम्भ भएको योग महोत्सवमा संस्थाद्वारा प्रकाशित पद्मपाणी महेन्द्रनाथ नामक पुस्तक विमोचन, योग गुरुहरूको सम्मानमा विद्वानहरूद्वारा प्रवचन तथा विविध सांस्कृतिक कार्यक्रमका साथ फागुन 8 गते समापन भयो। यसले प्राचीन सैना मैना र योग तथा प्राकृतिक चिकित्सा पद्धतिको विषयमा व्यापक प्रचार प्रसार भएको छ। यस क्षेत्रको पर्यटन विकासमा महत्त्वपूर्ण इँटा थपेको छ। यस समारोहको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो संस्था सधैँभरि सम्झिरहनेछ। योग महोत्सवको समापनपछि संस्थाले विधिवत रूपमा उद्घाटन भएको पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयलाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्न आफ्नो ध्यान केन्द्रित गर्यो। रोगी निरोगी र निरोगी दीर्घजीवीको मूल मान्यतालाई सफल पार्न संस्था अहोरात्र खटिरह्यो र धेरै उपचारार्थीहरूलाई आरोग्यता प्रदान गर्यो। यसरी अस्पतालले सार्थक गति लिइरहेको बेला विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको प्रकोपबाट यो अस्पताल पनि अछुतो रहन सकेन। नेपाल सरकारले घोषणा गरेको लकडाउनको कारणले गर्दा उद्घाटन भएको 1 महिनामै चैत्र 8 गते संस्थाले आफ्नो सेवा स्थगित गर्नु पर्यो। सामाजिक सेवाको लागि स्थापना भएको यो अस्पताल निष्क्रिय रहन उपयुक्त थिएन। तत्कालै संस्थाले कोभिड-19 को अस्थायी अस्पताल निर्माणको लागि तत्परता देखायो। यस पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयमा 2076 साल चैत्र 11 गते संस्थाको सहयोगमा सैना मैना नगरपालिकाको आयोजनामा कोभिड-19 अस्थायी अस्पताल सञ्चालन भयो। आधारभूत संरचना तयार भएको अस्पतालमा कोभिड-19 नियन्त्रणका लागि क्वारेन्टाइन र आइसोलेसन दुवै सेवा सहज रूपमा सञ्चालन भए। नेपालमा कोभिड-19 को प्रकोप नियन्त्रणमा आइसकेपछि 2078 साल वैशाख 8 गते पुनः पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयको चिकित्सा सेवा सञ्चालन भयो। त्यसबेला विश्वव्यापी रूपमा कोभिड-19 को दोस्रो लहरको प्रकोप फैलिसकेको थियो र नेपालमा पनि त्यसको प्रभाव फैलिन सुरुवात गरिसकेको थियो। यो अवस्थामा सैना मैना नगरपालिकाको अनुरोधमा 2078 साल वैशाख 15 गते यस अस्पतालमा पुनः कोभिड-19 अस्थायी अस्पताल सञ्चालन भयो। यस कार्यबाट अस्पतालले आकस्मिक रूपमा आइरहने यस्ता महामारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा गहिरो अनुभव आर्जन गर्ने मौका पाएको छ। अहिले यो अस्पतालले योग तथा प्राकृतिक चिकित्सा विधिबाट सम्पूर्ण शरीरको शुद्धिकरणद्वारा शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गरी शरीरको तीव्र रोग, जीर्ण रोग, घातक रोगहरू निको गर्ने योग तथा प्राकृतिक चिकित्सा पद्धतिको सर्वव्यापी मान्यतालाई अंगीकार गरिरहेको छ। रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने पवित्र उद्देश्यका साथ 10 शय्याको अनुमतिबाट सेवा सञ्चालन गरिरहेको यो अस्पताललाई 300 शय्याको प्राकृतिक चिकित्सालय शिक्षण अस्पताल निर्माण गर्न र प्राकृतिक चिकित्सा पद्धतिको प्राचीन सांस्कृतिक र सभ्यताको खोज अनुसन्धान गर्न यो संस्था कृत संकल्पित भई लागिरहनेछ। स्थापना कालदेखि प्रगति पथमा निरन्तर लागिरहेको यो संस्था आफ्नो घोषित लक्ष्य हासिल गर्न अवश्य सफल हुनेछ।